You can see here that the medical personnel taking swab from the nose of a person. From the dress, you can assume that he is an army from somewhere. Okay, I don't know who is he. I don't know who is she or he also. Okay. So Akanksha लाई मैले एडमिट गर्दैछु है आइरहेको छ लेट्स से कोरोना भाइरस त हाम्रो सिलेबसमा त्यस्तो धेरै छैन तर पनि अहिले हामी जेले एकदमै धेरै सताएर कसैलाई मनमुटु मस्तिष्कमा यति बेसी जरा गाडिसक्यो कोरोना भाइरसले फर्स्ट वेभ हामीले झेलिसकेर स्थिति नर्मल भइसकेपछि पनि फेरि सेकेन्ड वेभ भएकोले गर्दाखेरि we are now staying at home. Staying at home is very essential because we will break the chain of the virus. Virus के छ भन्दाखेरि virus चाहिँ एकदमै obligatory parasite हो. You will see in next coming slides अरूहरुमा म बताउँदै जान्छु कि किन चाहिँ भाइरसलाई हामीले घर बसेर रोक्न सक्छ भन्दाखेरि चाहिँ यदि यसले होस्ट पाएन भने ह्युमन होस्ट चाहिँ एकदमै एउटै मात्रै होस्ट ह्युमन अहिलेसम्म हामी नभई नहुने छ यसलाई भाइरसलाई त्यसले गर्दाखेरि हामी घर बसिदियो भने यो हावामा सर्भाइभ गर्न सक्दैन भन्छ हावामा मात्रै चाहिँ सर्भाइभ गर्न सक्दैन हावामा कुद्दा कुद्दै हामीलाई भेटिहाल्यो भने चाहिँ पक्रिन्छ तर हावामा चाहिँ इट इज नन लिभिङ स्ट्रक्चर के छ यसको बायोलोजिकल क्यारेक्टर के छ किन यो हाम्रो आरएच विटेकरको 5 किंगडम क्लासिफिकेशन मा छैन भाइरस यो सबै हामी हेर्छौं है यु क्यान सी हियर द for the examination of the coronavirus the medical person taking the swab from the nose of a person okay यो उसको एन्टिबडी मा एन्टिबडी प्रोड्युस भएको छ कि छैन अगेन्स्ट द pathogen that is disease causing agents are known as pathogen and viral pathogen coronavirus structure यहाँ देखाएको छ okay 3D representation मा let's see okay what are the virus okay how virus enters it has been shown here first of all we will see the properties of virus okay okay properties of virus अनि property हेर्छै पहिला अरु केही नहेरिकन के छ कसो छ okay the study of viruses is called virology logy थपेपछि virology virus virus study गर्ने branch of science is known as virology अहिले this branch is very active throughout the world संसारभरिको साइन्टिस्टहरु मिलेर भाइरस स्टडी गरिरहेको छ एउटै भाइरसले सबैलाई युनाइट गरिरहेको छ अहिले ग्लोबल वाइज ओके लेट्स सी व्हाट इज भाइरस भाइरस के हो खासमा चाहिँ हावामा भाइरस यो उ हो भन्नु भन्दा यो के हो भनेर राम्ररी जान्नु पर्ने हुन्छ दे आर नन सेलुलर दे डु नट ह्याभ सेल को जुन चाहिँ क्यारेक्टरिस्टिक्स अफ प्लाज्मा मेम्ब्रेन अथवा ब्याक्टेरिया हो भने सेल वॉल प्लान्ट सेल हो भने सेल वॉल त्यसपछि सेल अर्गानिजहरु यसले चाहिँ सेल नै ल्याक गर्छ it do not have particular cell which is enclosed in a protective envelope okay envelope भनेको कभरिङ अथवा लिफाफा अथवा के भन्छ त्यसलाई कभरिङ लाइक स्ट्रक्चरमा चाहिँ यो चाहिँ इन्क्लोज्ड भएको हुन्छ but that is not the cell presence of spikes helps in attaching the viruses to the host cell र भाइरसको चाहिँ के हुन्छ भन्दाखेरि बाहिरपट्टि कभरिङ हुन्छ प्रोटेक्टिभ कभरिङ ओके त्यो कभरिङ भित्र चाहिँ हुन्छ जेनेटिक मटेरियल डीएनए और आरएनए नो न्यूक्लियस नो अदर organelles such as ribosome endoplasmic reticulum नथिङ प्रोक्यारियोटिक सेलमा पनि धेरै कुरा भित्र हुन्छ ओके साइटोप्लाज्म नो साइटोप्लाज्म हियर र त्यसले गर्दाखेरि चाहिँ virus is termed as non-cellular. Non-cellular means it behaves as non-living in the environment and when it enters the living host, living body, it behaves as living. त्यसले गर्दाखेरि चाहिँ RH विटेकरले यसलाई क्याटेगोराइज गराउनु सकेन ओके नाउ प्रेजेन्स अफ स्पाइक्स भनेको छ स्पाइक्स चाहिँ बाहिर जुन चाहिँ अट्याचमेन्ट छ कोरोनाको बाहिर जुन चाहिँ स्पाइक्स छ अहिले देखाउँछु त्यसले चाहिँ अट्याचिङ द भाइरसेस
to the host cell. Host cell मा टाँसिने काम चाहिँ स्पाइकले गर्छ. बाहिर जुन चाहिँ क्याप्सिड भन्छ त्यसलाई, एन्भेलपलाई, बाहिरको भाइरसको जुन चाहिँ एन्भेलप छ कभरिङ, द्याट इज नोन एज capsid. र त्यो क्याप्सिडमा डिफरेन्ट टाइप अफ प्रोटिन्स आर देयर. द्याट प्रोटिन्स which are present in the spikes help to attach in the host cell. Host cell मा attach गर्नु मद्दत गर्छ र attach भइसकेपछि यसले सिग्नल केही पाउँछ भित्रको हाम्रो सेलबाट पनि. त्यसपछि यसको जेनेटिक मटेरियल, इट मे बी आरएनए or DNA, it gives to our cell. अनि त्यही DNA र RNA मुताबिक हाम्रो सेलले काम गर्दै जान्छ. Okay. This virus do not grow, neither respire nor metabolize, but they reproduce. Reproduce in character living, but बढ्दैन पनि, बढ्दैन मतलब आफै बढ्दैन. Neither respire, सास पनि फेर्दैन, metabolize, metabolic processहरु पनि छैन, अर्ग्यानै छैन कसरी metabolize गर्ने. That this is non-living character. It possesses the both non-living and living character. So it is the connecting link between living and non-living भन्न सक्छौं हामी. They are surrounded by a protein coat. अहिले देखाउँछु है. प्रोटिन कोट जुन चाहिँ बाहिर भाइरसको बाहिर जुन चाहिँ बडी छ, यो प्रपर्टी हेरिसकेर हामी हेर्छ पिक्चर. Protein coat, which is known as capsid. Capsid made up of small units known as capsomeres and have a nucleic acid core. Nucleic acid may be DNA or RNA. भित्र चाहिँ के हुन्छ त? त्यो क्याप्सिड कभरिङको भित्र एउटा मिठाईको खोलमा भित्र मिठाई हुन्छ नि, त्यस्तै कभरिङको भित्र के हुन्छ भन्दा जेनेटिक मटेरियल, that is DNA or RNA, which stores the information for further multiplication or further pathogenesis of that virus. Okay, DNA or RNA हुन्छ. They are considered both as living and not living. These viruses are inactive when they are present outside the host cell. Virus चाहिँ host cell भन्दा बाहिर चाहिँ यिनीहरुको एक्टिभिटी बढ्दैन. जस्तो ब्याक्टेरियाहरु बाहिर इन्भाइरोमेन्टमा पनि बढ्छ, तर यिनीहरु चाहिँ होस्ट सेल भित्र मात्रै बढ्छ. But become active when within the host cell. These viruses cause several infections and reproduce within the host cell by using the enzymes and raw materials. किन चाहिँ यिनीहरु बाहिर आफै एस्टाब्लिश हुन सक्दैन भने they do not have the machinery required for producing proteins, enzymes. Enzyme हाम्रो शरीरमा प्रोटिनको एकदमै इम्पोर्टेन्ट काम छ. Protein that is manufactured by ribosome. Ribosome is the protein factory of a cell. र यो राइबोसोमहरु छैन यसको, त्यसले गर्दाखेरि अर्गानिलीहरु नभएकोले गर्दा रेस्पायर गर्न सक्दैन, माइटोकन्ड्रियाहरु छैन. त्यसले गर्दाखेरि चाहिँ it has to depend on the host cell. Host cell मा जुन चाहिँ मसिनरीहरु छ त्यो युज गरेर चाहिँ यसले यसको जेनेरेसन अगाडि बढाउँछ. How clever this is, you can imagine. Okay, now you will see here this outermost part. हाम्रो सिलेबसमा भएको भाइरस यही हो, यही पढ्नु पर्छ हामीले. This is known as bacteriophage. Bacteriophage means the virus which attacks bacteria. यसलाई चाहिँ phage भनेको खानु अथवा मार्नु, ब्याक्टेरिया खाने भाइरस चाहिँ बेनिफिशियल हो in one case. किनभने ब्याक्टेरियालाई मार्नु त राम्रै कुरा हो नि त, हार्मफुल ब्याक्टेरिया मार्नु त. Okay, and this can be used for genetic engineering etc. Genetic engineering गरेर हामीले धेरै कुराहरु स्टडी गर्नु पनि सक्छ by using this virus. Okay, and structure, you have to see the structure of virus which is given here. This red portion, this is capsid or the envelope. Main यो नक्सा एकदमै याद गर्छ पर्छ. Okay, यसको क्याप्सिड बनेको छ, शेप धेरै खालको हुन्छ, कोही हेलिकल, आइसोहेड्रल, okay, धेरै किसिमको शेप छ. र यो जुन चाहिँ ब्याक्टेरियोफाज छ, यो ब्याक्टेरियोफाजको चाहिँ यो बाहिर नम्बर 1 मा चाहिँ यसको क्याप्सिड, र यो क्याप्सिड चाहिँ टोटली प्रोटिनेशियस इन नेचर. ओके, प्रोटिन र लिपिड पनि अलिकति बीचमा हुन्छ. ओके, तर मेन भाग चाहिँ यसको प्रोटिन नै हो. र प्रोटिनको जुन चाहिँ मोनोमरहरु युनिट छ, जुन चाहिँ युनिटले बनेको हुन्छ यो क्याप्सिड, त्यसलाई भन्छ क्याप्सोमेयर्स. Several capsomere attached to form this capsid. Protective covering for this genetic material. फ्री मा जेनेटिक मटेरियल त्यतिकै घुमेको छैन भाइरसमा, बाहिरपट्टि कभरिङ चाहिँ छ, अरु चाहिँ केही छैन. न न्यूक्लियस छ, न राइबोसोम छ, न कुनै एउटा सेल अर्गानिली छ.
त्यसले गर्दाखेरि this is head of the virus consists of capsid, within it the genetic material which is very important यो important चाहिँ त्यसले गर्दा नै सबै कुरा भइरहेको छ अहिले यो चाहिँ genetic material that is DNA double stranded DNA हुन्छ यसको चाहिँ RNA DNA double stranded may be there, double stranded RNA may be there, single stranded RNA may be there, single stranded DNA may be there. त्यो हामी हेर्छौं यो चाहिँ यसको जुन चाहिँ bacteriophage छ it contains double stranded DNA which acts upon the bacteria, that is why its name is bacteriophage, and it is made up of head. This is color भन्छ यो जुन चाहिँ पर्पल कलर को छ यसलाई कोलार भन्छ COLLAR कोलार त्यसपछि छ यो नेक हो नेक छ यहाँ भित्र नेक छ बाहिर जुन चाहिँ यो हेलिक अथवा स्पाइरल छ that is sheath भन्छ this is protected by sheath. Okay, it is not mentioned here. After that this is tail fibers. These tail fibers help to attach the virus to the bacterial cell. Bacteria ma attach गर्ने काम यो टेलले गर्छ त्यसपछि some signal are sent from the bacteria. After that it sends its genetic material inside the cell, but this outermost part is remaining outside the cell. यो चाहिँ भित्र जाँदैन. Only it sends its genetic material within the cell. Okay, र अर्को चाहिँ यहाँ हामीले यसलाई human immunodeficiency virus HIV virus हो यो. Okay, RNA single stranded RNA this is also, and some of the enzymes present here अलिअलि एन्जाइम यिनीहरुको रिभर्स ट्रान्सक्रिप्टेज भन्ने एन्जाइमहरु चाहिँ हुन्छ तर यसले सबै काम गर्नु सक्दैन अलिअलि हेल्प गर्छ यसलाई हेल्प केमा गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यिनीहरुको जेनेटिक मटेरियल छ पहिला गएपछि कपी हुनुपर्छ कपी मल्टिप्लाई हुनुपर्छ मल्टिप्लाई हुने प्रोसेस ट्रान्सक्रिप्सन ट्रान्सलेसन छ जुन चाहिँ हामीले क्लास 12 मा पढ्छौं र त्यो प्रोसेस हेल्प गर्नुको लागि एन्जाइम कतिवटा छ कतिवटा चाहिँ साइटोप्लाज्ममा गएर राइबोसोम छ हाम्रो सेलको त्यो राइबोसोम युज गरेर प्रोटिन सिन्थेसाइज गर्छ अनि त्यो प्रोटिन चाहिँ कुन चाहिँ सिन्थेसाइज गर्छ भन्दा उसको भाइरसको प्रोटिन सिन्थेसाइज गर्छ हाम्रो अरेस्ट गरेर हाम्रो जुन चाहिँ मसिनरीहरु छ हाम्रो सेलको मसिनरी अरेस्ट गरेर प्रोटिन सिन्थेसाइज गर्नु लाउँछ उसको भाइरसको त्यसपछि प्रोटिनले क्याप्सिड बनाउँछ उसले किनभने उसको पनि जेनेटिक मटेरियलमा मात्रै त अस्तित्व हुँदैन त्यसले गर्दा उसले आफ्नो प्रोटिन बनाउँछ क्याप्सिड बनाउँछ त्यसपछि धेरै रिप्रोड्युस गरेर सेलबाट बाहिर निस्केर फेरि अर्कोलाई इन्फेक्सन गर्नु जान्छ दिस इज ह्युमन इम्युनोडेफिसिएन्सी भाइरस एचआईभी ओके र कुन के हो भन्ने कुरा लेखिरहेछ बट जेनरली भाइरस कन्सिस्ट of an envelope or a protective covering which is known as capsid सबैको capsid हुन्छ and within that genetic material is present that may be either DNA or RNA पनि हुन सक्छ DNA पनि हुन सक्छ okay let's go back okay यो यसमा हामी अलि पढ्यौं है नन सेलुलर माइक्रोस्कोपिक ओके एकदमै सानो एकदमै न्यानोमिटरमा न्यानोमिटरमा हुन्छ यिनीहरु इन्फेक्शियस एजेन्ट्स दैट कैन ओन्ली रेप्लिकेट इनसाइड द होस्ट सेल हामीले भनिसक्यो बायोलोजिकल पर्सपेक्टिभ भाइरस क्यानट बी क्लासिफाइड आइदर अ लिभिङ अर्गानिजम अर द हामी बायोलोजिकल क्याटेगोरी जुन चाहिँ हेर्दाखेरि चाहिँ यसलाई चाहिँ लिभिङ नन लिभिङ केमा राख्ने भन्दाखेरि के पनि छैन यसको त्यसले गर्दाखेरि बोथ द फीचर अफ लिभिङ एन्ड नन लिभिङ त्यसले गर्दाखेरि बीचमा राख्नुपर्छ इन नट सेल भनेको सुपारीको दाना जस्तो मात्रै छ भाइरस त्यहाँ भित्र डीएनए बोकेको है और आरएनए बोकेको नन सेलुलर असेलुलर भन्नु मिल्दैन नन सेलुलर असेलुलर पनि भन्छ तर अ लागेपछि कोही बेला के हुन्छ भने एउटा भन्ने बुझ्छ त्यसले गर्दा नन सेलुलर यु हैव टु से इन्फेक्शियस एन्टिटी जेनेटिक मटेरियल प्रोटीन that can invade and reproduce only within the cells of bacteria plant and animal र यिनीहरुले कोलाई इन्फेक्ट गर्छ भन्दा ब्याक्टेरिया ब्याक्टेरियोफाज they can thrive on plant also and animals plant virus पनि हुन्छ animal virus त धेरै नै भइहाल्यो ओके भाइरस आफै रेप्लिकेट गर्न सक्दैन यो अघि हामीले भनिसक्यो र यहाँ लास्ट लाइन हेर्छ
Virus can also be crystallized. Crystallization you have studied again and again. Crystallization of salt तिमीले केमिस्ट्रीमा गरेकै छ. Crystallization भनेको नन सेलुलर प्रोसेस हो नि. कुनै पनि सेललाई ल्याएर तिमीले क्रिस्टलाइज बनाएर छोडेर बट्टामा बन्द गर्दैन. But this virus can be crystallized. किनभने यसको बाहिर कभरिङ चाहिँ प्रोटिन छ. Protein can be crystallized. Okay, which no other living organism can do. It is this factor that virus leads to being classified between the non and between the living and non-living. यो कुनै पनि सेल लिभिङ सेललाई पकाएर तताएर क्रिस्टलाइज गरेर भरे फेरि जिउँदो बनाउँछु भन्दा हुँदैन, तर भाइरसलाई चाहिँ हुन्छ. र क्रिस्टलाइज गर्दाखेरि मेन पार्ट कुन चाहिँ क्रिस्टलाइज हुन्छ भन्दाखेरि प्रोटिन क्रिस्टलाइज हुन्छ. प्रोटिन क्रिस्टलाइज हुनुको कारण इट कन्टेन्स द मोस्ट इम्पोर्टेन्ट पार्ट क्याप्सिड जेनेटिक म्याटेरियल भन्दा अर्को चाहिँ के हुन्छ यसको भन्दा प्रोटिन हुन्छ. ओके, र आरएच विटेकर 5 डोमेन क्लास मैले यहाँ के नदेखाएको भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो आरएच विटेकरको 5 डोमेन क्लासिफिकेसन सिस्टम छ, दिस क्लासिफिकेसन डु नट इन्क्लुड भाइरस. किन इन्क्लुड गरेन अरे भन्दाखेरि this system has been classified mainly based on the cellular characteristics, unicellular, multicellular भनेर चाहिँ क्लासिफाई गरेको छ. त्यसपछि मात्रै युक्यारियोटिक, प्रोक्यारियोटिक, युक्यारियोटिक आउँछ. त्यसले गर्दाखेरि दिस भाइरस क्यानट बी टर्म्ड एज सेलुलर. सेलै छैन भने कसरी 5 वटा किङडममा बस्छ. र क्यारेक्टरिस्टिक्स जुन चाहिँ क्लासिफिकेसनको छ आरएच विटेकरको, सुरुमै के हुन्छ युनिसेलुलर, प्रोक्यारियोटिक, unicellular, multicellular. It is neither unicellular nor multicellular. It lacks cell. That is why it is not included in the RH Whittaker 5 domain classification. यो तिमीले के गर्नुपर्छ भन्दाखेरि याद गरिराख्नुपर्छ है. यो क्वेशन आउँछ भाइरस किन छैन त्यो क्लासिफिकेसन सिस्टममा भन्दाखेरि भाइरस सेलै छैन, सेलको बेसिसमा क्लासिफिकेसन भएको छ आरएच विटेकरकोमा. त्यसले गर्दाखेरि भाइरस इज नट इन्क्लुडेड इन द 5 किङडम क्लासिफिकेसन सिस्टम. ओके, नाउ स्ट्रक्चर भइहाल्यो. प्रपर्टिज, नाउ क्लासिफिकेसन. बाल्टिमोर भन्ने साइन्टिस्टले क्लासिफाई गरेको छ भाइरसलाई. ओके, क्लासिफिकेसन तिमीले इफ यु हेभ टेकन योर बुक छेउमा छ भने क्लासिफिकेसन पेज खोलेर बस. Is the most commonly used for studying the system of viral classification. This was developed by American biologist David Baltimore in the 1970s, for which he was awarded the Nobel Prize. र भाइरसको क्लासिफाई कसरी गर्ने भन्दाखेरि चाहिँ बाल्टिमोरले गरेको छ on the basis of genetic material, nucleic acid, DNA and RNA. You have studied in biomolecule as nucleic acid. Okay, nucleic acid made up of nucleotides. Several nucleotides join to form nucleic acid, either DNA or RNA with the in presence of or in addition to sugar and phosphate. Nucleic acid भन्छ. र nucleic acid को हो भन्दा DNA र RNA. र DNA र RNA को आधारमा भित्र जेनेटिक म्याटेरियल चाहिँ के छ भन्दाखेरि DNA छ कि RNA छ. On the basis of that, Baltimore classified virus into 2 types, that is DNA virus and RNA virus. Okay, virus having DNA and genetic material are of 2 types. फेरि DNA virus पनि 2 किसिमको छ. सिंगल स्ट्रान्डेड DNA virus. DNA तिमीले देखेको छ डबल हेलिकल स्ट्रक्चर छ जेनरली, तर भाइरसमा यदि सिंगल एउटा मात्रै स्ट्रान्ड अफ DNA छ भने that is single stranded DNA virus. That name is given here. Picorna virus, Parovirus, यिनीहरु सिंगल स्ट्रान्डेड DNA virus भयो. डबल स्ट्रान्डेड DNA virus, adenovirus, herpes simplex virus, etc. यो हामीले एक्जाम्पलहरु हेरिराख्छ. अब RNA भाइरस अहिले जुन चाहिँ वर्ल्ड हाम्रो रुइन गरिरहेछ भनौं, किनभने सबैलाई घर भित्र थुन्नु भनेको एक प्रकारको सजाय नै हो हाम्रो. र त्यो चाहिँ RNA भाइरस हो. The virus having RNA as its genetic material are of again 2 types. Double stranded RNA virus. Double stranded examples are reovirus, single stranded RNA virus. Okay, that is poliovirus. Polio उन्मूलन भइसक्यो भन्छ. Hepatitis A, disease causing in spreading in liver. Hepato means liver. Rabies virus,
बाइट डग बाइट कुकुरले टोकेपछि रेबिज लाग्छ भन्छ तर कुकुरको रियालमा यदि त्यो रेबिज भाइरस छ भने लाग्छ नभए लाग्दैन इन्फ्लुएन्जा भाइरस भाइरस लागिसकेपछि चाहिँ गाह्रै हुन्छ नि त ओके सो इन्फ्लुएन्जा भाइरस coronavirus are the example of single stranded RNA virus. यो single stranded RNA virus पनि positive र negative stranded छ त्यो तिमीहरु बिस्तारै जान्दै जान्छ ओके and the virus which is reigning here अहिले जुन चाहिँ हामी एकदम सफर गरिरहेको छ that is due to the single stranded RNA virus okay okay यो अहिले बताउँछु कसरी चाहिँ virus multiplication हुन्छ within our cell okay virus on the basis of host range कसलाई इफेक्ट गर्छ जेनेटिक मटेरियल के छ भन्नेमा चाहिँ एनिमल सरी डीएनए र आरएनए भाइरस भयो र होस्ट रेन्ज कसलाई असर गर्छ भन्ने कहाँ चाहिँ बाँच्छ भाइरस भन्नेमा चाहिँ एनिमल भाइरस प्लान्ट भाइरस र ब्याक्टेरियोफाइज दैट मीन्स भाइरस that infects animal is animal virus virus that infect plant is plant virus and the virus that infect bacteria is known as bacteriophage bacteriophage चाहिँ हाम्रो लागि एकदम पोजिटिभ भाइरस नै हो कति जति पनि जेनेटिक बायोटेक्नोलोजीमा जेनेटिक इन्जिनियरिङहरु हुन्छ जुन चाहिँ जिनहरु युज गर्छ स्टडी केमा गर्नु त भाइरसको भन्दाखेरि ब्याक्टेरियामै गर्छ ब्याक्टेरियोफाजको मदतले त्यसले गर्दाखेरि इट इज क्वाइट बेनिफिशियल टाइप ओके लेट्स सी एनिमल भाइरस अहिले मात्रै कोरोना भाइरस आएको हैन नि एनिमलमा कोरोना मात्रै एनिमल कोरोनाले मात्रै एनिमललाई असर पारेको हैन उहिलेदेखि झन् पहिला पहिला सिस्टम पनि त्यस्तो डेभलप थिएन कस्तो भयो होला र एक्जाम्पल छ एनिमल भाइरस इन्फ्लुएन्जा मम्स भनेको गल्फुले निस्किने जुन चाहिँ भाइरस छ रेबिज भाइरस आई हेभ अलरेडी टोल्ड पोलियो भाइरस हर्पेस भाइरस ओके कोरोना भाइरस चाहिँ अहिले एड भएको न्यूली ओके दुईटा वेभ आइसक्यो यसको पनि हाइली म्युटेन्ट भाइरस म्युटेसन गरिरहने ओके म्युटेसन भनेको चेन्जिङ इट्स जेनेटिक कन्टेन्ट म्युटेसन भनेको के हो भन्दाखेरि अस्ति हामीले ह्युगो डी ब्रिजमा जुन चाहिँ थ्योरी अफ न्यू डार्विनिजम थियो त्यो अलिकति फेरि पढ्नुपर्छ त्यहाँ म्युटेसन थ्योरी छ म्युटेसन कसरी हुन्छ भन्दाखेरि क्रोमोजोममा चेन्ज भएर हुन्छ क्रोमोजोम त छैन कोरोनाको डीएनए आरएनए छ र त्यो आरएनएमा पनि उले एकदमै यसको कोरोनाको चाहिँ ठुलो छ क्या न्युक्लिक एसिड भेरी हेभी लङ न्युक्लियोटाइड्स हेभी चेन्ज छ पोलिपेप्टाइड जुन चाहिँ चेन्ज छ यसको पोलिपेप्टाइड हैन पोलिन्युक्लियोटाइड चेन्ज जुन चाहिँ छ कोरोना भाइरसको लामो छ एकदमै धेरै छ त्यसले गर्दाखेरि सानो टुक्रा अलिकति चेन्ज भयो भने पनि जिनमा अर्कै खाले कोरोना भएर यो आउन सक्छ त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अरु पनि त्यस्तै हो सिंगल स्ट्यान्डर्ड गाह्रै छ तर अरुलाई चाहिँ कन्ट्रोल गरिसकेको छ यो कोरोना चाहिँ कन्ट्रोल हुनु आँट्छ फेरि अर्को म्युटेसनले गर्दाखेरि यस्तो भएको हो यो पनि कन्ट्रोल हुन्छ बिस्तारै बट वी हैव टु स्टे होम जबसम्म बनिँदैन जबसम्म यसको खोज तलास गरिरहेछ गर्नेले उनीहरूले जबसम्म मेडिसिन बनाउँदैन तबसम्म त हामीले टाइम दिनु पर्यो तबसम्म नै हाम्रो ह्युमन रेस सक्यो भने कसले खोजी गर्ने फेरि द्याट्स वाइ वी हैव टु स्टे होम वी हैव टु युज मास्क प्रपरली वी हैव टु मेन्टेन सोसियल डिस्टेन्सिङ ओके किनभने मान्छेहरू कोरोना लिएर चुपचाप घुम्दै गरेको हुन्छ 30% केसमा चाहिँ यसले देखाउँदैन असिम्प्टोमेटिक coronavirus is asymptomatic in 30% of the cases र दे आर भेक्टर अथवा तिनीहरूले चाहिँ क्यारियर तिनीहरूले चाहिँ अरूलाई यहाँ केही हुँदैन भन्दै घुम्दाखेरि उनीहरूको शरीरमा पसेको हुन सक्छ र त्यो जो अरू कमजोरी छ उनीहरूलाई सरेपछि उनीहरूलाई चाहिँ साह्रो पर्छ ओके प्लान्ट भाइरस प्लान्ट पनि मर्छ ओके प्लान्टमा पनि भाइरस लाग्छ पोटैटो भाइरस टोब्याको मोजाइक भाइरस दैट इज गिवन इन योर बुक टोब्याको मोजाइक भाइरस चाहिँ स्टडी गरेको थियो पहिला सुरुमा भाइरस कहाँबाट आयो कहाँबाट खोजी गर्यो भन्दाखेरि सुरुमा नै स्टडी गरेको टोब्याको मोजाइक भाइरस खैनी सुर्तीको बोटबाट थाहा पाएको भाइरस चाहिँ हुँदो रहेछ भनेर त्यो कसले खोजी गरेको हेर्दै जाउँ बिट येलो भाइरस टर्निप येलो भाइरस काउलीफ्लावर
mosaic virus, etc. Okay, and most of the plant virus are okay. Bacteriophage, the virus which infects bacterial cell is known as bacteriophage. So let's say bacteria attack versa, that kind of virus is known as bacteriophage. There are many varieties of bacteriophages such as DNA virus, M11, RNA virus, lambda phage, etc. यिनीहरु चाहिँ नाम हो भाइरसको ब्याक्टेरियोफाजको नाम हो. Viral disease के छ भन्दाखेरि AIDS, okay, which is caused by HIV. AIDS is the disease, HIV is the virus. Ebola virus, influenza disease को नाम, sorry, Ebola disease यो virus को नाम हो. Okay, Ebola is virus. Influenza disease, SARS acute respiratory syndrome. This is caused by coronavirus. Okay, COVID-19. अहिले 2 आइसक्यो. COVID-19 1 2. SARS COVID-2 अहिले त्यो. Okay, severe acute respiratory syndrome भनेको एकदमै सिभर भनेको एकदमै ज्यादा, एक्युट भनेको भइरहेको एकदम जाति नहुने खालको, रेस्पिरेटरी सास फेर्नु गाह्रो हुने, सिन्ड्रोम, सिन्ड्रोम इज अ ग्रुप अफ सिम्पटम, एउटा मात्रै सिम्पटम होइन, सिम्पटम भनेको चाहिँ एउटा हो, सिन्ड्रोम भनेको चाहिँ सेभरल ग्रुप अफ सिम्पटम इज नोन एज सिन्ड्रोम. सिन्ड्रोम भनेको के हो बुझिराख्छ है. स्मल पक्स जुन चाहिँ चिकन पक्सहरु छ एन्ड कोरोना भाइरस. ओके, र भाइरस कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ पास्चरले पहिला चाहिँ यो के भन्यो भने भाइरस चाहिँ भेनम, पोइजन हो, एउटा किसिमको पोइजन हो, कहाँबाट आएको केही थाहा भएन, यो भेनम नेम दिएको थियो. हु नेम द भेनम भन्यो भने पास्टर भन्छ है. हु नेम भाइरस एज भेनम? पास्टर. दिस इज इम्पोर्टेन्ट. साइन्टिस्ट आर भेरी मच इम्पोर्टेन्ट हियर. एन्ड Dimitri Ivanovsky 1892, remember the year? He was first to provide evidence of virus from tobacco mosaic tobacco leaves. जुन चाहिँ tobacco leaves मा चाहिँ मोजाइक भनेको प्याटर्न, एकदम प्याच जस्तो, एकदम पहेँलो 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 प्याच भएको उले नोटिस गर्यो. त्यसपछि यो चाहिँ भाइरस हो भनेर उले पहिला त्यसलाई क्रस गरेर फिल्टर गर्यो. फिल्टर गर्दा कहाँबाट गर्यो भन्दा ब्याक्टेरिया चाहिँ पत्ता लाग्यो थियो त्यति बेलासम्म. ब्याक्टेरिया फिल्टर गर्ने, ब्याक्टेरिया चाहिँ नछिर्ने फिल्टरबाट फिल्टर गर्दा पनि त्यो जुन चाहिँ स्याप थियो, लिक्विड थियो, पातबाट निकालेको, डिजिज पातबाट निकालेको, त्यसमा चाहिँ फेरि त्यो अर्कोलाई इनोकुलेट गर्दा, हेल्दी लिभ्समा लाउँदाखेरि चाहिँ त्यो पात पनि रोग लाग्यो भनेपछि देयर इज सम एजेन्ट द्याट इज नट चेक्ड बाइ द ब्याक्टेरिया प्रुफ फिल्टरले चाहिँ छेकेन भन्नुको मतलब ब्याक्टेरिया भन्दा पनि सानो के एजेन्ट छ त्यसलाई चाहिँ केही चाहिँ छ भनेर एभिडेन्स अफ भाइरस दिने मान्छे चाहिँ Dimitri Ivanovsky. This year is so important, 1892. Okay, and another person, scientist DJ Beijerinck, inoculated healthy leaves with and named it as Vivum fluidum. The fluid which attacks the healthy leaves, जहाँबाट निकालेको फ्लुइड छ उसले चाहिँ फेरि हेल्दी लिफलाई लाएर यो चाहिँ भाइबम फ्लुडियम हो यसको नाम चाहिँ. यसलाई चाहिँ यो भनौँ भनेर भाइबम फ्लुडियम भनेर नाम राख्ने मान्छे बेजेरिङ्क. यो दुईटा याद गर्छ. त्यस तीनटा भइसक्यो. अनि स्टेनले चाहिँ के गर्यो भन्दाखेरि भाइरस क्रिस्टलाइजेसन भनेको यो जब यसलाई उमालेर सेलाएर अनि छोडिदिँदाखेरि क्रिस्टलाइजेसन प्रोसेसमा चाहिँ भाइरस क्रिस्टलाइज, त्यो जुन चाहिँ पार्टिकल थियो उनीहरूले निकालेको अहिलेसम्म गरेको थिएन, र स्टेनले चाहिँ भाइरस चाहिँ क्रिस्टलाइज गर्नु सकिन्छ, बट्टामा बन्द गरेर राख्नु सकिन्छ भनेर चाहिँ कसले भन्यो भन्दाखेरि स्टेनले. किनभने लिभिङ क्यारेक्टरिस्टिक्स छैन, बाहिर असर हुँदैन, उसलाई सासै फेर्दैन, त्यसले गर्दाखेरि क्रिस्टलाइज भएको प्रोटिन स्ट्रक्चर जुन चाहिँ छ द्याट क्यान बी स्टोर्ड एन्ड इट हेज द नन लिभिङ क्यारेक्टर टु भनेर चाहिँ कसले भन्यो? स्टेनले. That non-living portion was protein part of virus. यो जुन चाहिँ यहाँ दिएको छ यो रेड पोर्सनमा घुमेको छ, सिंगल स्ट्रान्ड डिएनए आरएनए हो. ओके, सरी आरएनए. अनि यो बाहिर जुन चाहिँ छ यो चाहिँ क्याप्सोमर, यो एउटा एउटालाई क्याप्सोमर भन्छ. यो खोल हो बाहिर, बोक्रा अथवा खोल, क्याप्सिड, भाइरसको क्याप्सिड, सबैको क्याप्सिड हुन्छ. क्याप्सिडमा एउटा एउटा युनिटले बनेको छ, द्याट इज नोन एज क्याप्सोमेर. ओके, and within that
a single strand helical RNA is present. Okay, यो दिएको छ यो capsid made up of protein molecule. The most essential factor for virus to be present is only protein and genetic material. Okay, that may be RNA or DNA. र जुन चाहिँ तिमीहरूको सिलेबसमा छ यो bacteriophage T4, okay, bacteriophage छ, that is composed of head or the capsid, okay, that is isocohedral in shape. After that यहाँ polar छ, polarबाट आएको जुन चाहिँ यो sheath भन्छ यसलाई. This portion is head and this portion is tail, and this is known as tail fibers with which the virus is attached to the bacteria. यो bacteriophage ले चाहिँ bacteria मार्ने काम गर्छ है. Okay, and it has double stranded DNA as the genetic material. अर्को दिएको छ adenovirus को. Adenovirus को अब यहाँ हेर बीचमा DNA छ, त्यसपछि capsomere. Capsomere भनेको the monomer that consists of that makes capsid that is made up of protein. The glycoprotein, some carbohydrates are also attached. यो जुन चाहिँ लामो लामो spikes जस्तो दिएको छ लामो, यसैले नै सिग्नल को काम गर्छ भन्नुको मतलब एउटा सामञ्जस्य हुनुपर्छ क्या, चिन्नुपर्छ भन्नुको मतलब आयो जब मेम्ब्रेनमा आइसकेपछि केही सिग्नल हाम्रो शरीरले दिनुपर्छ, त्यसै भित्र पस्नु सक्दैन भाइरस. त्यसले गर्दा सिग्नल प्रोड्युसिङ एजेन्ट्स आर this glycoproteins. Okay, and this is known as capsid, this is known as genetic material. Virus is nothing nucleoprotein भन्छ. न्यूक्लियो भनेको न्यूक्लिक एसिड र प्रोटिनले भनेको भाइरस. Okay, this is HIV, retrovirus. रेट्रोभाइरसमा नजाँदा पनि हुन्छ. रेट्रोभाइरस भनेको चाहिँ जनरली DNA to mRNA, mRNA to प्रोटिन हुन्छ, तर जुन चाहिँ यो रेट्रोभाइरस छ त्यो चाहिँ रिभर्स गएर फेरि DNA बनाएर फेरि इन्फेक्ट गर्नु सक्छ. दैट इज द रेट्रोभाइरस. बिस्तारै पढ्छ तिमीले है. टाइप्स अफ भाइरस अकॉर्डिंग टु शेप. शेप हेर्दाखेरि हेलिकल, पोलिहेड्रल, के आइसोकोहेड्रल, स्फेरिकल. कोरोना भाइरस के रहेछ भनेपछि which kind of virus is coronavirus? को छ हौ? म त बोलेकै छु, टाइम सकिन्छ भनेर. यो कोरोना भाइरसको सेप छ कि छैन? इन्फ्लुएन्जा भाइरस छ नि. ओके, एन्ड दिस इज कम्प्लेक्स सेप भएको ब्याक्टेरियोफेज. ओके, हाउ अ भाइरस इन्भेड्स अ सेल. कसरी चाहिँ सेलमा पस्छ भन्दाखेरि यहाँ दिएको छ. स्क्रिनशट चाहिँ पहिला लिहाल ल, टाइम सकिन्छ होला. You can take the screenshots. Okay, up to this. अलिकति भ्याएसम्म पढौँ है हामी ल. इम्पोर्टेन्ट पोर्सन पढौँ. हामी ओके कसरी इन्भेट गर्छ अलिकति हेरिराखौँ. भाइरस एन्टर्स अ सेल. ओके, भाइरस आयो, बडी सेलमा पस्यो. सब्स्टेन्स इन द सेल बिगिन टु ट्रिप अफ द भाइरस आउटर कोट अफ द प्रोटिन. र प्रोटिनको बाहिर कोट, भाइरसको प्रोटिन कोट हटाइदिन्छ हाम्रो सेलले. हाम्रो पनि इम्युन सिस्टम छ नि त. द न्यूक्लिक एसिड निस्किन्छ. त्यसपछि न्यूक्लिक एसिड निस्केपछि प्रोटिन कोट हरायो, मिल्यो अथवा कतै गयो, डिग्रेड भयो, न्यूक्लिक एसिड रिलिज हुन्छ. न्यूक्लिक एसिड रिलिज भइसकेपछि यसले के गर्छ भने गेट्स इन्टु द सेल्स केमिकल म्यानुफ्याक्चरिङ सिस्टम. र सिधै गएर अहिलेको कोरोना भाइरसले चाहिँ गएर राइबोसोमलाई अट्याच गरेर लु मेरो प्रोटिन बना भनिहाल्छ. किनभने अहिलेको कोरोना भाइरसको चाहिँ स्ट्रेन कस्तो छ भन्दाखेरि हाम्रो मसिनरीले सिधै छुट्याउने खालको छैन, छुट्याउनु सक्दैन. त्यसले गर्दाखेरि चाहिँ सजिलैसँग बनाइहाल्छ है. अलिकति यहाँ इम्पोर्टेन्ट पर्सन पढिहालौँ है. र कोरोना भाइरसको चाहिँ के छ भने सेभरल फिचर. अनि साबुन पानीले हात धुँदा कसरी भाइरस मर्छ भन्दाखेरि चाहिँ अलिकति लिपिड मेम्ब्रेन पनि छ क्या यसको. प्रोटिन यो जुन चाहिँ स्पाइक्सहरु भयो यसले गर्दा अट्याच हुन्छ. र यहाँ जुन चाहिँ छ लिपिड मेम्ब्रेन पनि छ जहाँ चाहिँ प्रोटिन अट्याच भएको छ. त्यो लिपिड चाहिँ तरल अथवा बोसो चाहिँ
साबुनले धुँदाखेरि त पखालिन्छ, डिग्रेड हुन्छ नि त। त्यसले गर्दा मेन थिम चाहिँ हाम्रो त्यही हो। साबुन पानीले धुँदाखेरि यसको डिजेनेरेट हुन्छ, डिजेनेरेट भएपछि यो अडिने ठाउँ हुँदैन, यो अडिने ठाउँ छैन भने चिन्दैन कता बस्नुपर्ने, त्यसले गर्दाखेरि जान्छ। यहाँनिर यो हो मिजल्स भाइरस हो, त्यस्तै त्यस्तै छ कोरोना भाइरस पनि। यसको यो